अर्थमन्त्रीले मध्यरातमा अपरिचित व्यक्तिलाई अर्थ मन्त्रालयमा डाक्नु गम्भीर प्रश्न उठेपछि नैतिक रूपले अर्थमन्त्री त्यो पदमा बस्नको लागि सक्षम हुनुहुन्छ लायक हुनुहुन्छ यो अर्थ मन्त्रालयको आजको कार्यसूचीबाट हटाइदिनका लागि म सभामुख महोदयसँग गम्भीरताका साथ आग्रह गर्न चाहन्छु स्पष्ट रूपमा परिभाषित गरिएका प्रक्रियाहरू छन् ती प्रक्रियाहरू अन्तर्गत रहेर मुख्यत अर्थ सचिव कमिटीहरू बन्ने र ती कमिटीहरूले नै ती कुराहरूलाई प्रक्रियागत रूपमा टुङ्ग्याउने भएको हुनाले ती कुरा त्यसरी नै सम्पन्न भएको कुरा म स्पष्ट गर्न चाहन्छु अधिकारी व्यक्तिले बजेट बनायो भन्ने कुरा झुट्टा र भ्रामक भएको कुरा माननीय श्री सुरेन्द्र पाण्डे समय 6 मिनट सामान्य सभामुख महोदय केही दिनदेखि नेपालका पत्र पत्रिकाहरूले बजेट निर्माणको सिलसिलामा अनधिकृत मान्छेहरू सहितको साँठगाँठका कुराहरू गरेर ट्याक्सका दरहरूमा तलमाथि गरिएका कुराहरू सार्वजनिक भएका छन् यस सन्दर्भमा नेकपा एमाले संसदीय दलको तर्फबाट हिजो यस बारेमा हामीले गम्भीरतापूर्वक प्रश्न खडा गरेका थियौँ माननीय योगेश भट्टराईले यसबारेमा दलको सरोकार राखिसक्नु भएको छ सम्मान्य सभामुख महोदय तर मलाई के जानकारी भएन भने यति गम्भीर विषयको यति गम्भीरताका साथ प्रश्न खडा गरिसकेपछि अर्थमन्त्रीले आएर संसदमा यसबारेमा कुनै जानकारी प्रश्न पार्नु भएन यो ज्यादै आपत्तिजनक कुरा हो सभामुख महोदय यसबारेमा खास गरी करका दरहरू तलमाथि भए भन्ने बारेमा विभिन्न सांसदहरूले रोस्टममा उभिएर बजेटकै छलफलमा पनि हामीले राखेका थियौँ म लगायत धेरै मान्य सदस्यज्यूहरूले स्वयं सत्ता पक्षका मान्य सदस्यहरूले पनि कतिपयले यसबारेमा गम्भीर चासो व्यक्त गरिसक्नु भएको छ र अर्थ मन्त्रालयभित्रको अभ्यास के हुने गर्दछ अध्यक्ष महोदय सभामुख महोदय त्यहाँ बजेटभन्दा एक दिन अगाडि जो बजेट यहाँ संसदमा प्रस्तुत गर्नुभन्दा अघिल्लो दिन त्यहाँ अर्थ मन्त्रालयका कर्मचारीहरू बाहेक कसैलाई पनि प्रवेश दिइँदैन कसैलाई प्रवेश दिइँदैन त्यति मात्र होइन खास गरी करका दरहरूमाथिको छलफल चलिरहेको बेलामा मन्त्रीलाई बाहेक अरू कसैलाई टेलिफोन राख्ने टेलिफोन गर्ने अथोरिटी दिँदैन र सचिवदेखि सबैको टेलिफोन दराजमा लक गरेर छलफलमा बस्ने गरिन्छ यो प्रचलन रहँदै आएको छ तर एउटा पत्रिकाले लेख्यो कि अर्थमन्त्रीले मध्यरातमा अपरिचित व्यक्तिलाई अर्थ मन्त्रालयमा डाक्नुभयो र मन्त्रालयका सचिव सहित विभिन्न व्यक्तिहरू जो सरकारवाला व्यक्तिलाई राखेर करका विज्ञहरू उहाँ हुनुहुन्छ उहाँहरू हुनुहुन्छ उहाँहरूले भनेअनुसार गर्नु भनेर उहाँले निर्देशन गर्नुभयो भन्ने कुरा आएको छ यो कुरा के हो यद्यपि कतिपय कुराहरू यसभन्दा अगाडि पनि बाहिर सार्वजनिक भएका थिए यति गम्भीर प्रश्न उठेपछि नैतिक रूपले अर्थमन्त्री त्यो पदमा बस्नको लागि सक्षम हुनुहुन्छ लायक हुनुहुन्छ यसको जवाब संसदलाई चाहिन्छ र म प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु सम्मान्य प्रधानमन्त्रीको कि यति गम्भीर प्रश्नमा प्रधानमन्त्रीले यसको जवाफदेही लिनुपर्छ कि पर्दैन यो केवल अर्थमन्त्रीको मात्रै विषय हो कि के हो यसको जानकारी संसदलाई चाहिन्छ नेकपा एमालेको तर्फबाट यो कुरालाई हामी गम्भीरतापूर्वक उठाएका छौँ यसले देशमा खास गरी करको विषय ज्यादै गोपनीय विषय हो र राष्ट्रिय सुरक्षा जस्तै विषय हो राष्ट्रिय स्वार्थको विषय हो यस्ता गोपनीयताहरू बाहिर सार्वजनिक गर्ने र गोपनीयताहरूमा अझ साँठगाँठ र मिलिमतो गर्ने जस्ता कुराहरू गम्भीर अपराध मानिन्छन् त्यसबारेमा छानबिन हुनुपर्दछ र संसदले यसबारेमा कदम चाल्नुपर्दछ यसको जवाब हामी चाहन्छौँ मन्त्रीले नैतिक हिसाबले त्यो जिम्मेवारीमा बस्न मिल्दैन भन्ने मलाई लाग्दछ हाम्रो दलको तर्फबाट पनि हामी त्यो कुरा भन्न चाहन्छौँ
र यति कुरा भनेर समय दिनुभयो, म धन्यवाद भन्न चाहन्छु। माननीय सदस्यहरू, मान्य सदस्यले जुन विषय यहाँ प्रस्तुत गर्नुभएको छ त्यो विषयप्रति मेरो ध्यान आकर्षण भएको छ र म मान्य सदस्यहरूलाई के अनुरोध गर्दछु भने अब ध्यान आकर्षण भइसकेपछि अब बैठक सञ्चालन गर्नका लागि सहयोग गर्नुहोस्, बसिदिनुहोस् भन्ने म आग्रह गर्छु। मान्य श्री विशाल भट्टराई, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, अहिले भर्खरै माननीय सदस्यले राख्नुभएको विषयमा हिजोबाटै हामीले यो विषय संसदमा प्रवेश गराएका छौँ र यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी दलले संसदमा उभिएर अब्जेक्सन गरिसकेपछि आज फेरि सम्माननीय सभामुख महोदयले यो विनियोजन विधेयकमाथिको छलफल जारी राख्ने भन्दै यहाँ 9 नम्बरमा अर्थ मन्त्रालय पनि राख्नुभएको रहेछ। जब मन्त्रीज्यूको काम क्रियाकलापमाथि यति गम्भीरतापूर्वक प्रश्न उठिसकेपछि फेरि हामी नेकपा एमालेको तर्फबाट उहाँका जवाफहरू सुन्न र उहाँको यो विषयमा छलफल गर्न बिल्कुलै तयार छैनौँ सभामुख महोदय। त्यसो भएको हुनाले आजको यो कार्यसूचीबाट यो हटाइयोस् र त्यसपछि मात्रै हामी अरू मन्त्रालयसँग सम्बन्धित कुरामा बस्छौँ, छलफल गर्छौँ। सभामुख महोदयको आग्रह हामी स्वीकार गर्छौँ, तपाईँले गम्भीरतापूर्वक बसिदिनुहोस्, मेरो यसमा ध्यान आकर्षण भएको छ भन्नुभएको छ, हामी त्यसलाई मान्न तयार छौँ। तर त्यसभन्दा अगाडि यो अर्थ मन्त्रालयको आजको कार्यसूचीबाट हटाइदिनका लागि म सभामुख महोदयसँग गम्भीरताका साथ आग्रह गर्न चाहन्छु। मैले ध्यान आकर्षण भएको छ मेरो भनेर भनेको छु, त्यसभित्र फेरि विचारणीय कुरा हुने नै छन्, अहिलेलाई बसिदिनुहोस्, म फेरि अनुरोध गर्छु। यस विषयमा पनि मेरो ध्यान आकर्षण भएको छ भने नि त मैले मन्त्री श्री जनार्दन शर्माले सार्वजनिक महत्त्वको विषयमा वक्तव्य दिनको लागि समय माग गर्नुभएको छ, म उहाँलाई समय दिन्छु। सम्माननीय सभापति महोदय, बजेट तर्जुमा सम्बन्धी विषयमा लिएर केही मिडियाहरूमा आएको समाचारको बारेमा, मान्यजीहरूले उठाउनु भएको प्रश्नको बारेमा म स्पष्ट गर्न उभिएको छु। सम्माननीय सभामुख महोदय, नेपाल सरकार कार्य सम्पादन नियमावली 2074 अनुसार तोकिएको जिम्मेवारीभित्र रहेर कार्य सम्पादन हुने कुरा म स्पष्ट गर्न चाहन्छु। बजेट तथा आर्थिक विधेयक तर्जुमाका सन्दर्भमा स्पष्ट रूपमा परिभाषित गरिएका प्रक्रियाहरू छन्। ती प्रक्रियाहरू अन्तर्गत रहेर मुख्यत अर्थ सचिव र राष्ट्र सचिव, दुईवटा सचिव रहेको व्यवस्था छ अर्थ मन्त्रालयमा र उहाँहरूको मातहतमा रहनुभएका अन्य विभागीय प्रमुखहरू र कर्मचारीहरूको तहमा विभिन्न स्तरमा छलफल भएर र विभिन्न सरकारवालाहरूबाट आएका सुझावहरू समेतलाई ध्यान दिएर प्रस्तावहरू बन्ने गर्दछन्। यो कुरा म यहाँ जानकारी गराउन चाहन्छु र त्यसलाई एउटा आवश्यक तयारी गरेर निष्कर्षमा ल्याउने र अर्थमन्त्रीले सरकारको नीति र भिजनलाई नीतिगत रूपमा निर्देशन दिने, त्यस आधारमा बजेट तयार हुने परम्परा रहेको र अहिले पनि त्यसरी नै बजेट तयार भएको कुरा म स्पष्ट गर्न चाहन्छु। अब छलफल हुँदा प्राप्त भएका सुझावहरूलाई बढीभन्दा बढी समेट्ने कुरामा ध्यान दिने र सम्बन्धित मन्त्रालयहरूले तय गरेर पठाएका कार्यक्रम र योजनाहरू अर्थ मन्त्रालयका बजेटसँग सम्बन्धित विभागका पदाधिकारीहरू बिचको द्विपक्षीय छलफलको आधारमा त्यसलाई टुङ्ग्याउने परम्परा रहेछ। त्यही सोही अनुसार नै अहिलेको बजेट पनि बनेको कुरा म स्पष्ट गर्न चाहन्छु।
अब यहाँ अहिले एउटा जुन विषय उठेको छ कि बजेट निर्माण गर्दा राजस्वको दरहरू गर्न कुनै मान्छे रातको 12 बजे आएर चलखल गर्यो भन्ने सन्दर्भमा जुन विषय उठेको छ यो अत्यन्त भ्रामक कपाल कल्पित एउटा झुट्टा कथा बनाइएको छ। यसको म खण्डन गर्न चाहन्छु, खारिज गर्न चाहन्छु। र मन्त्रालयका जिम्मेवार पदाधिकारीहरू, मन्त्रालयका जिम्मेवार पदाधिकारी भन्नाले सचिवज्यूहरूको नेतृत्वमा, राजस्व सचिवको नेतृत्वमा राजस्व सम्बन्धी तयारी र अर्थ सचिवको नेतृत्वमा र अर्थ सम्बन्धी तयारी र राजस्व तयारी दुवै तयारी पनि हुने गरी कार्य विभाजन हुने, कमिटीहरू बन्ने र ती कमिटीहरूले नै ती कुराहरूलाई प्रक्रियागत रूपमा टुङ्ग्याउने भएको हुनाले ती कुरा त्यसरी नै सम्पन्न भएको कुरा म स्पष्ट गर्न चाहन्छु। र सबै कामहरू आधिकारिक ढङ्गले भएका र अर्थ मन्त्रीको हैसियतले जुन कार्य सम्पादन के नियमावली छ त्यसको आधारमा प्राप्त भएको जिम्मेवारीप्रति उत्तरदायी भएर बजेट बनाइएको कुरा पनि यहाँ स्पष्ट गर्न चाहन्छु। कुनै पनि अनाधिकारिक व्यक्तिले बजेट बनायो भन्ने कुरा झुट्टा र भ्रामक भएको कुरा म स्पष्ट गर्न चाहन्छु। धन्यवाद।